नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेताहरूले भन्ने गरेका छन् हाम्रो भिजन मिसन स्पष्ट छ, देश र जनताको विकास र समृद्धि र यो देशलाई उन्नत राष्ट्र निर्माण गर्ने हाम्रो उद्देश्य हो भनेर चुनावमा घोषणापत्र लेख्छन् र घोषणापत्र अनुसार जनताहरूसम्म यो सपना पनि बाँड्ने गर्छन्। तर आज जनताहरू यी दलहरूदेखि दिगदार भएका छन्। लामो समयको यो जुन संघीय लोकतान्त्रिक गणतन्त्रको जुन यो अभ्यास पनि चलिरहेको छ र जनतामा एउटा आशा थियो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नेपालमा कुनै नयाँ कुनै काम होला, जनताको जीवनस्तरमाथि आउला, गरिबी केही हट्ला र घाँसबास कपास शिक्षा स्वास्थ्य र रोजगार जस्ता आधारभूत आवश्यकतामा पनि केही परिवर्तन होला भन्ने आश गरेका थिए। तर जनता निराश देखिन्छन्। दलहरू के नेपालमा दलहरू असफल बन्दै गइरहेका हुन्? पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरू विजयी भइरहेका छन्। यसले पनि दलहरूप्रति जनताको निराशता, दलहरूप्रति भनौँ जनताहरूको विश्वास घट्दै गइरहेको यो दृश्यले पनि देखाउँछ। भनौँ दलहरूले भन्न छाडेका छैनन्। भाषणमा, विभिन्न किसिमका बहसमा, अन्तर्वार्तामा उनीहरूको उद्देश्य, लक्ष्य देश विकास र जनताको भाग्य र भविष्य निर्माण गर्ने नै हो। उनीहरूको त्यो किसिमको लक्ष्य अहिले पनि छोडेका छैनन्। तर भइरहेको छ के त, देशमा जुन हिजोकै जस्तो परिस्थिति छ, जनता अहिले पनि आधारभूत आवश्यकताको खोजीमा छन्। हामीसँग विकासका जग कोरेका राष्ट्रहरू आज कहाँबाट कहाँ पुगिसके। आज हामी जहाँको त्यहीँ छौँ भन्दा फरक नपर्ला। त्यसकारण आज हामीले विशेष गरी यही विषयमा चर्चा गर्छौँ र स्वतन्त्र उम्मेदवारहरूले जसरी उम्मेदवार घोषणा गरिरहनु भएको छ यसले के देखाउँछ? दलहरू असफल भए भनेर एउटा त्यो किसिमको चुनौती पनि देला। यस किसिमले आज हामी विशेष कुराकानी गर्नेछौँ र हामीले कुराकानी गर्नको लागि पुँजीवादका जानकार जो लेखक पनि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ र नेपालीको मनोविज्ञानको बारेमा राम्रो विश्लेषण गर्नुभएको छ र नेपालीको मनोविज्ञान कस्तो छ, नेपालीहरूको मनोविज्ञानको बारेमा निकै जानकार राख्नुभएको र पुँजीवादको बारेमा निकै गहन अध्ययन गर्नुभएका निकै बौद्धिक व्यक्ति आज हामीले अन्तर्वार्तामा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ गोपीलाल न्यौपाने। उहाँसँग आज हामी देशको अहिलेको समसामयिक विषयवस्तु, स्वतन्त्र उम्मेदवारहरूको जुन उम्मेदवारी र विजय र उहाँ स्वयंले पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी घोषणा गर्नुभएको छ र उहाँको उम्मेदवारी किन, यो यावत विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। यहाँको मैले परिचय गराएँ, ठिकै छ नि कि केही थप्नुपर्ने भयो कि? एकदम सफिसियन्ट छ। एकदमै तपाईँले जे व्याख्या गर्नुभएको छ, धेरै लामो व्याख्या गर्नुभयो। यो व्याख्याले नेपाल कता गइरहेको छ, किन दलहरू प्रति मानिसको विश्वास क्रमशः उठ्दै गयो, किन दलहरूले काम गर्न सकेनन् भन्ने कुरो धेरै कुरो उजागर गरेको छ। अब कुराकानी छलफल यहाँबाट सुरु गरौँ डाक्टर साहब। जस्तो तपाईँले स्वतन्त्र उम्मेदवारको लागि काठमाडौँ क्षेत्र नम्बर 5बाट घोषणा गरिसक्नु भयो। एकदम। अब मैले सुरुमा केही व्याख्या पनि गरेँ। सिधै भन्दा चाहिँ तपाईँको उम्मेदवारी, तपाईँ एउटा चाहिँ लेखक पनि हुनुहुन्छ, तपाईँ एउटा चाहिँ पुँजीवादको जानकार हुनुहुन्छ, तपाईँ किताबै लेखेर पनि आफ्नो भनौँ न जिन्दगी चलाउन सक्नुहुन्छ। तपाईँको यावत अप्सनहरू छन् र पनि तपाईँ राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभयो किन? यो समस्या के हो भने राजनीतिक परिवर्तनहरू नेपालमा फ्रिक्वेन्टली भए, तर राजनीतिक परिवर्तनसँगै मान्छेको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन, अर्थतन्त्रमा विकास हुन सकेन, हाम्रो इकोनोमीले ग्रोथ गर्न सकेन, हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनौँ, अथवा बेरोजगारी जस्ता तस्तै छ। हरेक दिन मान्छे रोजगारीको लागि विदेश जानुपर्ने स्थिति छ। शिक्षामा हामीले सुधार गर्न सकेनौँ। प्रत्येक दिन विद्यार्थी बाहिर जान्छन् र लाखौँ विद्यार्थी बाहिर पढ्न जान्छन्, चाहे त्यो मेडिकल एजुकेसन होस् चाहे अन्य एजुकेसन होस्। गरिबी पहिलाको भन्दा झन् बढेको छ। इनइक्वालिटी, असमानता झन् बढेको छ। ह्यान्डफुल मान्छेको हातमा, नेपालको 20% पपुलेसनको हातमा 95% रिसोर्सेस उनको हातमा छ र बाँकी 80%को हातमा 5% रिसोर्सेस मात्रै छ। सानातिना होटल, सानातिना बिजनेस मात्रै जनताको हातमा छ र टोटल तपाईँको रिसोर्सेस चाहिँ 20% अपर 20% जुन मानिसहरू छन् तिनका हातमा 95% रिसोर्सेस क्याप्चर भयो। यसले गर्दा गरिबी बढ्यो, असमानता बढ्यो, हुनेको ह्याप्स र ह्याप्स नटको बिचको जुन दूरी छ त्यो झन् बढ्यो। महँगी अत्यन्तै महँगो छ।
पेट पाल्न एउटा होइन एकाङ लाउनलाई पनि गाह्रो छ नेपालीलाई। तर एक किसिमका मान्छे यहाँ प्राडो पजेरो चढेर दौडिने, अर्को किसिमका मान्छे खुट्टामा चप्पल पनि नहुने, एक किसिमका मान्छे विदेश गएर उपचार गर्ने त्यो क्षमता राख्छन्। तपाईँको ट्याक्सको दुरुपयोग गरेर पनि पैसा काठमाडौँमा बङ्गला छ, गाउँमा घर घडेरी जोडेका छन् होइन। हिजोका अलिकति पुवर इकोनोमिक ब्याकग्राउन्ड भएका मानिसहरूको पनि पोलिटिक्समा लागेपछि रातारात धन आर्जन भएको छ। उनीहरू विदेश उपचार गर्न जान्छन्, आफ्ना मान्छेलाई सबै सुविधा केन्द्रित गरेका छन्। उनीहरू डुल्न अनेक किसिमले नेपाली जनताले उठाएको ट्याक्स तिनीहरूले प्रयोग गर्छन्। ती मान्छेहरूले गर्दाखेरि एक किसिमको गरिबी असमानता झन् बढेर गयो। यसको लागि तपाईँको उम्मेदवारी एक्ज्याक्टली म यो किसिमको असमानता हटाउन चाहन्छु। तपाईँले जसरी भन्नुभयो अहिले जुन यो लामो समय दलहरूले अभ्यास गरे, उनीहरूले जे घोषणा गरे, जसरी जनताहरूलाई सपनाहरू बाँडे, त्यो अनुसारको काम नभएपछि तपाईँ आफ्नो क्षेत्र छोडेर पनि अब राजनीतिमा आउनुपर्छ। राजनीतिमा नआएसम्म देशको निर्माण गर्न, देशको चाहिँ आफ्नो भिजन र मिसन पूरा गर्न सकिँदैन भन्ने उद्देश्यका साथ तपाईँ अगाडि आउनु भएको हो। वा मैले अर्को प्रश्न तपाईँ यहाँसँगै के जोडेको छु भने स्वतन्त्र उम्मेदवारहरूको लहरी चलेको छ आज, त्यो स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्दा यही लहरीमा लागेर त तपाईँ आउनु भएको छैन भन्ने गम्भीर प्रश्न पनि यहाँ रहन्छ। धन्यवाद हिमालजी, मलाई कुनै रहर होइन यो। मेरो इस्यु चाहिँ कहाँनिर हो भने नेपाल अहिले हिँडेको बाटोबाट जुन समाजवादी र साम्यवादी गन्तव्य हामीले रोज्यौँ र विश्वविद्यालयहरूमा समाजवादी शिक्षा हामीले दियौँ र आम रूपमा एउटा कल्चर, प्राइभेट कल्चरको विकास गर्यो। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले हिजो राजाले गरेका थियो, रोयलिस्टहरूले गर्थे, मोनार्किस्टहरूले गर्थे होइन, एक किसिमको कल्चर। हामीले त्यो कल्चरलाई मानेनौँ। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हुनै सक्दैन भनेर हामी हिँड्यौँ र यसको विरुद्ध जाग्यौँ र बहुदलीय व्यवस्था आयो। तर उहाँहरूले अर्को प्राइभेट कल्चर विकास के गरिदिनु भयो भने जनतालाई अनडुइङ कामै नगरिदिने, इम्प्लोइमेन्ट जेनेरेट नगरिदिने, जनताका कामहरू भनेपछि भाग्ने, अथवा काम गर्नु पर्यो भने एक्स्ट्रा पैसा दिनै पर्ने, त्यो नदिकन काम नहुने स्थिति भयो। नयाँ थटहरू, नयाँ विचारहरू सप्रेसन भयो, थटको सप्रेसन भयो होइन। एक किसिमको उहाँहरूले गडलाई मकरी गर्ने, अर्थात् हाँसी मजाक गरेर सारा ग्रेभ इस्युजहरू, इम्पोर्टेन्ट इस्युजहरू जति चाहिँ हाँसेर मजाक गरेर ठट्टा गरेर उडाइदिने र मान्छेको ध्यान अन्त मोड्ने, यो किसिमको एउटा प्राइभेट कल्चर उहाँहरूले विकास गर्नुभयो। यो प्राइभेट कल्चरको विरुद्ध हामी नगइकन अब हुँदैन, नभए नेपाल एउटा होलिगर्सहरूको हातमा पर्छ, गुन्डा र लोफरहरूको हातमा पर्छ। त्यसैले आउँदो 5 वर्ष यदि हामीले विकल्प दिन सकेनौँ भने 18 वर्षभन्दा माथिको एउटा पनि नेपाली नसकेर नजानु अलग कुरो, नभए उ विदेश जान्छ। किनभने यहाँ खान सक्दैन मान्छेले, प्लेटमा जाँदाखेरि पनि 23% ट्याक्स तिर्नुपर्छ। होटलमा हामी जाउँ, फुड आएपछि तपाईँको 23% हामीले एडिसनल ट्याक्स तिर्नुपर्छ। लुगामा 70-80% कर लाग्छ, चामलमा 70-80% कर लाग्छ, खान सकिँदैन, गाडी चढ्ने सपना पुरा हुँदैन। यहाँ एउटा काठमाडौँमा बङ्गला किन्न, बङ्गला बनाएर मजासँग मेरो पर्सनल लाइफ चाहिँ बिताउँछु भनेर कुनै नेपालीले सपनै देख्न नसक्ने भयो यहाँ। त्यसैले यस्तो अवस्थामा हामीले सपना देखाउनको लागि हामीले अर्को अल्टरनेटिभ थट नदिकन हुँदैन। र मैले काङ्ग्रेस र कम्युनिस्ट जनताका दुश्मन हुन्, यिनीहरू जनतालाई ट्याक्स लगाउने, 32 किसिमको ट्याक्स लाग्छ हिमालजी नेपाली जनतालाई। अहिले ट्याक्स जनतालाई ट्याक्स लगाउने, अनिखेरि आफू इन्जोय गर्ने, आफू घरबार जोड्ने, बङ्गलामा बस्ने होइन, एसीवाला कोठामा आफू बनाउने, उपचार गर्न विदेश आफै जाने, त्यही ट्याक्सबाट, त्यो जनताको ट्याक्सबाट होइन। यसरी जनतालाई नाङ्गाइ पार्ने र जनता दुब्लाउँदै जाने, नेता मोटाउँदै जाने जुन विकास हो, मैले भनेको छु त्यो विकास मुर्दाबाद। जनता दुब्लाउने, नेता मोटाउने विकास मुर्दाबाद भनेर भनेको छु मैले। यस्तो विकासले हुँदैन भन्ने मेरो तर्क हो। जसरी अब कतिपय सन्दर्भमा अहिलेका यी राजनीतिक पार्टीहरू जसले सरकार सञ्चालन गरिरहेका छन्, जो राज्य सत्तामा रहेका छन्, यिनीहरूलाई नै परिमार्जन भनौँ या चाहिँ परिष्कृत गराएर, यिनीहरूलाई सच्याएर यहीबाट हामीले कल्पना गरेको जे कुराहरू छन् भनौँ या विकास समृद्धि यावत कुराहरू छन्, यी कुरा पुरा हुन सक्दैनन् कि नसकेर या त्यो हुनै नसकेर तपाईँहरू विकल्प खोजेर हिँड्नु भएको हो कि होइन? यिनीहरूले भने जति दिन सकेनन् त्योभन्दा हामी बढी दिन्छौँ भनेर तपाईँहरू हिँड्नु भएको? एकदम। उहाँहरूले काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त हामीले धेरै कुरो बुझ्न सकेनौँ। समाजवाद भनेकै सिद्धान्त के हो भने अनरसिप चाहिँ कम्युनिटी अनरसिप दिने, इन्डस्ट्रीलाई अथवा रिसोर्समा चाहिँ इन्डिभिजुअलको अनरसिप होइन, कम्युनिटीको अनरसिप दिने भन्ने सिद्धान्त हो यो सिद्धान्तले। म एउटा कम्युनिटीले चाहिँ गर्दैन भन्ने मेरो यो समाजवादी सिद्धान्तको जुन कम्युनिटी अनरसिप हो, यो कम्युनिटी अनरसिपले चाहिँ गर्दैन भनेर म एउटा इक्जाम्पल दिन्छु। हामीले जङ्गल जति जम्मै सामुदायिकरण गऱ्यौँ
जङ्गल जति अहिले सबै सामुदायिकरण गऱ्यौँ। जङ्गल सामुदायिकरण गर्दाखेरि के भयो, 25-30 जना मान्छेको समिति बन्छ, त्यो समितिका मान्छेले चाहिँ इन्जोय गरेकै छन्, तर बाँकी पिपुलले के गरे, त्यहाँ दाउरा टिप्न पनि पाउँदैनन्। दाउरा टिप्न नपाएपछि गाउँ गाउँमा ग्यास पुग्यो, त्यहाँ वस्तुभाउ चराउन लान पाउँदैनन्, घाँस लिन जान पाउँदैनन्, फलस्वरूप वस्तुभाउ पाल्न छोडे। वस्तुभाउ नपालेपछि के भयो, अब कृषि कर्म पनि समाप्त भयो, ठाउँ ठाउँ बाँझा हुन थाले। मान्छेले त्यो हिजो गाईबस्तु पालेर जुन लेबर उनीहरू गर्थे त्यो लेबर अब खाली भयो, फ्री भयो। त्यसलाई इन्डस्ट्रियलाइजेसन त हामीले गरेनौँ, इन्डस्ट्री त हामीले सबै बन्द गरिदिएका छौँ। हाम्रा राजनीतिक दलहरूले बन्द कसरी गरे त यिनीहरूले भन्दाखेरि साउजीसँग डोनेसन लिने, पार्टीको लागि चन्दा लिने, मजदुरलाई उचाल्ने र नो वर्कको सिस्टम जो म लागू गर्न चाहन्छु। नो वर्क नो पेको सिस्टम, स्ट्राइकलाई म प्रतिबन्ध गर्न चाहन्छु। इन्डस्ट्रियल स्ट्राइक गर्न पाइँदैन, कमसेकम 5 वर्ष पाइँदैन। कलेक्टिभ बार्गेनिङ गर्न पाइयो, तलबमा बार्गेनिङ गर्न पाइयो, तलमाथि गर्न पाइयो, तर तपाईँले इन्डस्ट्रीहरू सबैतिर बन्द गरिदिने, अनिखेरि गाउँघरमा वस्तु पाल्न नदिने, चरण चर्न नदिने। अनि त्यसो गर्दाखेरि के भयो, गाईबस्तु डिस्प्लेस भए। हामी गाउँ गाउँमा अहिले भैँसी देख्दैनौँ, गाई देख्दैनौँ। विदेशबाट दुध आउँछ, हाम्रो विदेशबाट ग्यास आउँछ, किन दाउरा बाल्न दिँदैनन् यिनीहरूले। अनि अहिले नेपालमा यहाँ बसेका जो जति पनि फर्निचर छन्, हामी कहाँ 46% जङ्गल छ हिमालजी, तर हाम्रा यी फर्निचर जति छन् ती सबै विदेशबाट आएका छन्। अनि 46% जङ्गल चाहिँ हामीले के गर्ने हो? भारत 18% जङ्गलले टिकेको छ, चीन 21% जङ्गलले टिकेको छ, हामी कहाँ 46% जङ्गल छ, तर आयात चाहिँ फर्निचर जति सबै हामी आयात गर्छौँ। त्यसैले यो उल्टो व्यवस्थाले हामीलाई के पुर्यायो भन्दा ग्यास गाउँ गाउँमा पुर्यायो, अनि मासु जति हामीले बाहिरबाट ल्याउनु पर्ने भयो, किन गाई बाख्रा त जङ्गलमा चर्नु पर्ने हो, त्यो त चर्न पाउँदैन। त्यसैले यो कम्युनिटी ओन्ड, हामीले रिसोर्सलाई कम्युनिटी ओन्ड गर्ने जुन सिद्धान्त लिउँ त्यो सिद्धान्त गलत छ। इन्डिभिजुअल ओन्ड, इन्डिभिजुअल फ्रिडम नदिकन हुँदैन भन्ने मेरो विश्वास हो। यो स्वतन्त्र उम्मेदवारी तर्फ गए मैले अलिकति यता हामी सिरफार गरौँ। अब स्वतन्त्र उम्मेदवारहरू धेरैले दिइसक्नु भएको छ, या स्थानीय तहको निर्वाचनमा विजय पनि हुनुभयो कति ठाउँमा। अब यो दलीय व्यवस्थामा त दलहरू नै सर्वोत्कृष्ट हुन्छन् भनिन्छ। अब तपाईँहरू स्वतन्त्र उम्मेदवार दिनुभएको छ, यो दलहरू हावी भएको देशमा या दलहरूले शासन सञ्चालन गरिएको राष्ट्रमा 1-2 जना स्वतन्त्र उम्मेदवार विजय प्राप्त गर्दैमा के लसरबाट लाग्ला र? एकदम तपाईँसँग म असाध्यै सहमत छु हिमालजी। उम्मेदवारीको लागि उम्मेदवार दिने, चर्चामा आउन उम्मेदवारी दिने एक किसिमको कुरा भयो। म चाहिँ एउटा सिद्धान्तको लागि फाइट गर्छु, म प्रिन्सिपलको लागि फाइट गर्छु। म यो सिद्धान्तसँग जुन कोर्समा नेपाल हिँड्यो, हिजो राजाले गाइड गर्दाखेरि हामी विपक्षमा गयौँ, किनकि अहिलेको जमानामा स्वस्ति वाचन गरेर दाम राखेर ढोग्ने सिस्टम यो राम्रो होइन। त्यसैले अहिले राजा नेपालको हितमा राजतन्त्र छैन भनेर राजतन्त्र फाल्ने दिशामा हामी लाग्यौँ, सबै तपाईँ हामी लाग्यौँ। तर त्यसलाई फाल्दाखेरि राम्रा मान्छेले फाल्नु पर्थ्यो, साम्यवादी र समाजवादीहरूले फाल्नुभयो। सिद्धान्त गलत छ। राजतन्त्र फाल्ने जसले फाल्यो, त्यो फाल्नेले व्यवस्था सञ्चालन गर्न आएकाहरू पनि ठिक थिएन, ती ठिक भएनन्, उनीहरू ठिक छैनन्, उनको सिद्धान्त ठिक छैन। त्यति बेला जनताले कसरी विश्वास गरे त? यो सिद्धान्त थाहा नै छैन। तपाईँ जस्तै अमेरिका भनेपछि पहिले कुमला र तर्सिनी, तर छोरो अमेरिका पठाउनु पर्ने। अमेरिका पुँजीवादी देश हो, खबरदार पुँजीवाद भन्ने, तर सुटुक्क आफै पनि लुकी लुकी अमेरिका जाने। जापान पुँजीवादी देश हो भनेर कुम हल्लाउने, नाना भातीको विरोध गर्ने, तर पढाउन जापान पठाउनु पर्ने, अस्ट्रेलिया पठाउनु पर्ने, इङ्ल्यान्ड पठाउनु पर्ने, किन? पुँजीवादी भयो भने। तर जस्तो राजतन्त्रदेखि त्यति बेलाका जनताहरू पनि आजितै भएका थिए र त राजतन्त्रलाई फ्याले, होइन भने राजतन्त्रलाई नै स्वीकार गरेर बस्थिए होला सायद। त्यति बेला जुन दलहरूले जे एजेन्डा लिएर हिँडेका थिए, सायद आज स्वतन्त्र उम्मेदवारहरूले जसरी दलहरूको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, सायद भोलि अहिले दलहरू जसरी प्रस्तुत भएका छन्, तपाईँहरूबाट पनि सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि आखिर त्यही ढङ्गले मुन्टो बटार्नु भयो भने त के अस्तित्व रहेर फेरि जाने कहाँ जनता हो? तपाईँले जायज कुरा उठाउनु भएको छ। जब मान्छे सिद्धान्त हुन्छ, जस्तै म हिन्दूको छोरो हुँ, म जनै लगाउँछु, म पशुपति नै जान चाहन्छु, त्यो मेरो सिद्धान्त हो। म सकभर मस्तिज बाहिरबाट नमस्कार गर्छु म, तर मेरो फिलोसफी त्यो होइन, मेरो स्कुलिङ त्यो होइन। म गुम्बामा जान्छु, भगवान गौतम बुद्धलाई नमस्कार गर्छु, तर मेरो फिलोसफी त्यो होइन। मलाई कृष्ण नै चाहिन्छ, राम नै चाहिन्छ, होइन, शिव नै चाहिन्छ, म मेरा लर्ड उनीहरू नै हुन् म भन्छु। यो सिद्धान्त हो। त्यो सिद्धान्तले तपाईँलाई क्याडराइजेसन गर्यो। काङ्ग्रेस र कम्युनिस्ट क्याडर बेस्ड पार्टी भए। क्याडर बेस्ड पार्टीमा चाहिँ के हुन्छ भने तपाईँको भ्रष्टाचार मौलिन्छ। क्याडर बेस्ड पार्टी नै नेपालका लागि समस्या हुन्, किनभने काङ्ग्रेससँग 10 लाख क्याडर छन्,
एमालेसँग अर्को 10 लाख क्याडर छन्। ती क्याडरलाई चित्त बुझाउनलाई उनीहरूले धेरैभन्दा धेरै ट्याक्स लाउनुपर्छ, तिनलाई धेरैभन्दा धेरै, किन सुविधा त तिनीहरूले नभए तिनले चुनाव हराइदिन्छन्, तिनकै क्याडरले तिनलाई चुनाव हराइदिन्छन् है। त्यसैले अब तराई बेस्ड पार्टीहरूमा पनि त्यही समस्या छ। 10-12 लाख उनीहरूको पनि क्याडर छन्। क्याडर बेस्ड पार्टी अब ठाउँ ठाउँमा चाहे तपाईँ युनिभर्सिटीको भिसी बनाउनुहोस् अर्थात् एम्बेसडर बनाउनुहोस्, त्यो सबै ठाउँमा क्याडरहरू नै चाहियो, त्यहाँबाट बाहिरबाट त लिन सक्दैन। त्यसैले यो ग्रुपमा बस्ने मान्छे चाहिँ ल्याकिजहरू, कमजोर मान्छे ग्रुपमा बस्छन्। एउटा फिलोसफीले के भन्छ भने तपाईँले त्यो भनिहाल्नु नबिर्सिनु होला। हजुर, अहिलेको तपाईँहरूले विचार तपाईँहरूको एउटा चाहिँ मनोविज्ञानले तयार पारेको यो स्वतन्त्र उम्मेदवारहरूको सङ्गठन पनि बन्दै गएको जस्तो त लाग्छ। त्यसको एउटा भेला पनि भएको थियो। तपाईँहरू स्वतन्त्र सङ्गठनबाट स्वतन्त्र आफ्नो विचार लिएर आफू जाने हो कि स्वतन्त्र सङ्गठनको स्वतन्त्र ढङ्गको भन्दा पनि त्यहाँको एउटा कम्युनिटीको साझा विचार लिएर अगाडि बढ्ने हो? मलाई मेरो तपाईँ सामेल हुनुहुन्न? म सामेल छैन, मेरो त्यसमा विश्वास पनि छैन। स्वतन्त्र भनेको हेर्नुहोस्, कार्ल मार्क्स भनेको व्यक्ति हो, ग्रुपमा बसेर मार्क्सिजम जन्म्या होइन होइन। सर आइजक न्युटन व्यक्ति हो, सिद्धान्त व्यक्तिले बनाउने हो, ग्रुपमा बसेर होइन। अहिलेको यो सङ्गठन जुन स्वतन्त्र उम्मेदवारहरूको सङ्गठन छ यसमा तपाईँलाई विश्वास छैन? म त्यतातिर जान्न, मलाई लाग्नु छैन, किनभने म सिद्धान्त दिने मान्छे हुँ। यो सिद्धान्त हो, यो सिद्धान्तले गर्दैन मलाई। तपाईँको यात्रा कहाँ त? जस्तो तपाईँको व्यक्तिगत रूपमा तपाईँ आफ्नो विचार एजेन्डा लिएर हिँड्नु भएको छ। आज काठमाडौँको क्षेत्र नम्बर 5बाट उम्मेदवारी घोषणा गर्नुभएको छ। तपाईँ व्यक्ति एक्लैले गर्ने त केही होइन। तपाईँका सिद्धान्त र विचार भोलि राम्रा हुँदै गयो भने जनताले तपाईँलाई विश्वास त गर्लान्। तपाईँको चाहिँ ल्यान्डिङ भनौँ न, सेफ ल्यान्डिङ कताबाट तपाईँ चाहिँ ल्यान्डिङ गर्नुहुन्छ त? तपाईँले देशलाई कसरी ल्यान्डिङ गर्नुहुन्छ, कसरी चाहिँ सेफ ल्यान्डिङ गर्नुहुन्छ? एकदम मेरो सिद्धान्त हो, म प्रिन्सिपल्ड म्यान हो। मेरो सिद्धान्त हो। मेरो सिद्धान्तले के भन्यो भने सोसलिस्टहरूको आइडियाबाट देश विकास हुँदैन भनेर मैले अल्टरनेटिभ थट दिएको छु। कम्युनिस्टको आइडियाले यो देश विकास हुँदैन भनेर अल्टरनेटिभ थट दिएको छु। म सिद्धान्तमा फाइट गर्ने मान्छे हुँ। मलाई हत्तपत्त ग्रुप बनाएर चुनाव जित्ने अनि खेरि त्यहाँको इन्जोयमेन्ट गर्ने मेरो कुनै त्यस्तो रहर छैन। म त्यसो गर्दा नि गर्दिनँ। मेरो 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 तर्क के हो भने तपाईँलाई ट्याक्स लिएर आयो, म ट्याक्स विरोधी हुँ। मलाई भोट हाल्नुभयो भने आमा दिदी दाजुभाइ दिदीबहिनीहरू मलाई भोट हाल्नुभयो, म तपाईँहरूलाई अत्यन्तै पीडादायक ट्याक्स सरकारले लगाएको छ। कुनै एउटा कम्पनी दर्ता गर्न गयो ट्याक्स लिन्छ, बच्चा जन्म ती ट्याक्स लिन्छ, दर्ता गर भन्छ, मृत्यु दर्ता भयो पशुपति घाटमा पनि पैसा लिन्छ, धेरै एकमुठी पैसा लिन्छ। ट्याक्स त विश्वका धेरै राष्ट्रहरूले ट्याक्स त तिर्छन् नि होइन? तिर्छन्। तपाईँले ट्याक्स विहीनको कल्पना गर्दै हुन्छ कि थोरै ट्याक्सको? होइन, सिङ्गल ट्याक्समा एउटा ट्याक्स। जसरी भारत अहिले सिङ्गल ट्याक्स सिस्टममा जाँदैछ मोदीको नेतृत्वमा, त्यसै गरी म सिङ्गल ट्याक्स सिस्टमको पक्षपाती हुँ। र फ्ल्याट ट्याक्सेसन, गरिबलाई धनीलाई धेरै ट्याक्स नलाऊ, गरिबलाई ट्याक्स नलगाऊ। तपाईँको चाहिँ व्यक्तिगत रूपमा म जाँदैछु। अब जस्तो तपाईँले भन्नुभयो, अब यो स्वतन्त्र पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले खोल्नु भएको छ, स्वतन्त्र सङ्गठन अर्कै छ, यहाँ यसरी अगाडि बढ्नु भएको छ। दलहरूको विकल्प हामी हौ, हामीले मात्र यो देशलाई निकास दिन सक्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँ त्यसो भए त्यो स्वतन्त्र उम्मेदवारहरूको सङ्गठन स्वतन्त्र पार्टीतर्फ काहीँ पनि मेरो कुनै अलायन्स इन्भल्भ हुनुहुन्न? मेरो विचारसँग मिल्ने, मेरो सिद्धान्तसँग मिल्ने। म चाहन्छु मार्केट फ्री होस्, म चाहन्छु एजुकेसन फ्रिडम चाहन्छु। म लाइसेन्सिङ सिस्टमको विरोधी हुँ। म उद्योग खोल्नलाई लाइसेन्स होइन, उद्योग खोल्नलाई भिजन चाहिन्छ। भिजनलाई मान्यता देऊ न, उद्योग त यहाँ कति खुल्छ। जस्तै मैले काठमाडौँमा एक ठाउँमा भनेको छु, काठमाडौँको फोहोर 2 दिनमा 1 हप्ताभित्र व्यवस्थापन हुन्छ। प्राइभेट सेक्टरलाई आह्वान गर न, प्रोजेक्ट प्रपोजल माग न, प्राइभेटले आफैले घरबाट पैसाले किनेर, किनकि उसले त उद्योग खोल्छ। सपोज म एउटा इक्जाम्पल दिउँ, म प्राइभेटको म चाहिँ व्यक्तिले भो इन्डस्ट्री चलाउने, यो सरकारले गर्ने त 2टा काम मात्रै हो, एउटा न्याय इन्फ्रास्ट्रक्चर र अर्को सेक्युरिटी। लाइफको सेक्युरिटी गर्नु पर्यो, पिपुलको लाइफको सेक्युरिटी राज्यले गर्नुपर्छ। उसको धन सम्पत्तिको स्ट्रङ प्रपर्टी ल चाहिन्छ, त्यहाँ सेक्युरिटी दिनुपर्छ। अनि जस्टिस गर्नुपर्छ, देन एन्ड देयर न्याय तत्काल हुनुपर्छ। तर यहाँ वर्षौँसम्म न्यायका पाएका छन् मान्छे। यहाँ सम्पत्तिको सेक्युरिटी छ, सरकारले व्यक्तिको सम्पत्ति लिलाम गरिदिन्छ, सरकारले व्यक्तिको सम्पत्ति बाटो खोल्ने नाउँमा के नाउँमा वर्षौँसम्म पेन्डिङमा राखिदिन्छ, न बेच्न पाउँछ उसले, न ब्याङ्कमा राख्न पाउँछ, न बेच्न पाउँछ। यसरी अर्काको सम्पत्तिमाथि स्टेटले क्याप्चर गर्न पाइँदैन भन्ने पक्षको मान्छे हुँ म स्ट्रङ प्रपर्टी ल बनाउन चाहन्छु। तपाईँको मिसन र भिजनमा जानुभन्दा अगाडि म अलिकति यो दलीय व्यवस्थाको बारेमा अझै यसमा चिरफार गरौँ। दलहरूले
गर्छु भन्छन्, उनीहरू गर्दिन भन्दैनन्। हामी गर्छौँ, हामी नै हो यहाँको सर्वेसर्वा, हामी बाहेक कोही पनि यहाँ चाहिँ कसैले पनि निकास दिन सक्दैन उहाँहरू भन्नुहुन्छ। उहाँहरूले अहिलेको राज्य सत्ता आँकिरहनु भएको छ। त्यसो भए उहाँहरूको चाहिँ गल्ती कमजोरी वा भेद कहाँ भयो? उहाँहरूले गर्न नचाहेको कि गर्न नसकेको कि उहाँहरूको क्षमता छैन ताकि अहिलेको देशलाई निकास र एउटा जुन लेभलमा पुर्याउनु पर्ने हो त्यो लान सक्ने नेताहरूको त्यो खुबी भएन? के लाग्छ? एउटा कुरो म हिमालजी भनौँ है त, आई नो वाट आई डोन्ट नो। मलाई थाहा छ मेरो केमा अभाव छ त्यो मलाई थाहा छ। तर उनमा र ममा फरक के छ भने दे डोन्ट नो वाट दे डोन्ट नो। तिनीहरूलाई आफूलाई थाहा नभएको कुरै थाहा छैन। उनीहरू सर्वज्ञता भन्छन्। समस्या यहाँनिर भयो। विकासको कुरो कसरी विकास हुन सक्छ? हामीले मार्केट कन्ट्रोल त 30 वर्षदेखि गरिराखेका छौँ नि। मैले भने 24 घण्टा ओपन गरौँ न मेन सहरलाई। त्यसो गर्दा मान्छेले 3 शिफ्ट 4 शिफ्ट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। लाइसेन्सिङ सिस्टम खारेज गरिदेऊ न। यत्रा लाइसेन्सको लागि बनेका चिजहरू छन्, सरकारले खर्च गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो खारेज गरिदेऊ न। त्यो खारेज गर्दा के हुन्छ? त्यो खारेज गर्दाखेरि सजिलैसँग कम्पनीहरू स्थापित हुन थाल्छन्, प्रोडक्सन सुरु हुन थाल्छ। र हामीलाई चाहिए के हो? आज इम्प्लोइमेन्ट जेनेरेसन हो। इम्प्लोइमेन्ट जेनेरेट हुन्छ त्यहाँ। कहाँ भने टेर्छन् त? हामीले रिसोर्समा गरिबको पहुँच गराइदिउँ न। पब्लिक कम्पनीहरूको जुन जस्तै तपाईँ विद्युत प्राधिकरण अथवा एनओसी नेपाल आयल कर्पोरेसन, त्यो त शुद्ध ठग संस्थाहरू हुन् यिनीहरू। म बताइदिन्छु तपाईँलाई। 4 रुपियाँमा प्राइभेट अन्टरप्रेन्युअरसँग उसले बिजुली किन्छ पर युनिटको दरले, तर हामीलाई 12 रुपियाँमा बेच्छ। क्यान यु इमेजिन? 300% नाफा खान पाउँछ। 20% भन्दा बढी नाफा खायो भने त त्यो कालो बजारीमा जान्छ। अनि समात्नु पर्ने कसलाई त? त्यहाँ समाउनु पर्थ्यो नि त। त्यसैले हामीले के भन्यौँ भने सरकारले जुन बिजनेस गर्छ, सरकारले बिजनेस गर्ने होइन बाबा। यो त जनताले गर्ने हो। बिजनेस जनताले गर्ने हो। इम्प्लोइमेन्ट त्यहाँबाट जेनेरेट हुन्छ। तिमी अर्कोलाई आउनै दिँदैनौ। कृषि अहिले मलको यही प्रब्लम छ नि त। मल प्राइभेटलाई दिने हो भने किन दिँदैनन्? किन दिँदैन? पोलिटिसियन, ब्युरोक्रेसी र केही ह्यान्डफुल बिजनेसम्यान मिलेर जनतालाई एक्सप्लोइट गर्छन्। उनलाई केही पनि मतलब छैन। किन? जनतालाई ट्याक्स लगाएकै छ। उनीहरूले अरबौं अरब पैसा कमाएका छन्। यदि मल प्राइभेटलाई मान्छेलाई ल ल्याऊ, मल ल्याऊ, औजार, कृषि औजार ल्याऊ, गोरु पनि ठुल्ठुला लिएर आऊ भन्ने हो भने फ्री कम्पिटिसन, मार्केटलाई फ्रिडम देऊ न, मार्केटलाई फ्री गरिदेऊ न। तिमी किन रोक्छौ? यदि नरोक्ने हो भने मान्छेले कमसेकम पैसा तिरेर त मल पाउँथे नि। अनि फ्री भएपछि त घटाघटमा पाउँछन् नि मल। जस्तै म एउटा इक्जाम्पल दिउँ। साग हामी खान्छौँ। हरेक दिन बिहान काठमाडौँमा साग खान पाइन्छ। सागमा सरकारले आँखा गाड्या छैन। यदि त्यहाँ पनि रेभिन्यू जेनेरेट गर्न सकिन्छ भने सरकारले त्यहाँ पनि ट्याक्स लाउँथ्यो, अनि साग खान पाइँदैन थियो होइन? हामी 10 रुपियाँको मुठा साग पनि पाउँछौँ। हामीलाई सजिलै लाग्छ। त्यो साग 20 रुपियाँको मुठो पनि हामी किनेर खान्छौँ। किन? कहिले कहिले अभाव भएको बेलामा 20 हुन्छ, धेरै भएको बेलामा 10 रुपियाँ हुन्छ। मार्केटको नियम त। त्यसो भए यो अहिलेको राज्य सञ्चालन गर्ने राज्य सञ्चालकहरूको सबैभन्दा ठुलो गल्ती के भयो त? उनीहरूसँग क्षमता पनि अब पिएचडी होल्डर धेरै हुनुहुन्छ, डाक्टर साहबहरू धेरै हुनुहुन्छ होइन? अब धेरै पढे लेखेका नेताहरू हुनुहुन्छ। विश्व राजनीति बुझ्नु भएको छ, आन्तरिक राजनीति बुझ्नु भएको छ, जनताको दुःख र समस्या पनि बुझ्नु भएको छ, त्यहीँबाट हुर्केर आउनु भएको नेताहरू हुनुहुन्छ। यो सारा बुझिकन पनि देशको हकीकत जहाँको त्यही छ, उहाँहरूले के चाहिँ गर्न चाहनु भएन, सक्नु भएन, जान्नु भएन। कहाँ चाहिँ उहाँहरू चाहिँ चुक्नु भयो त? यहाँनिर पत्ता लगाउँ त पहिला। उहाँहरूको सिद्धान्त गलत छ। ए, सिद्धान्तै गलत? सिद्धान्त, स्कुलिङ गलत छ। तपाईँले जस्तो इँटाको फर्मा जस्तो बनायौँ हामीले, इँटा त्यस्तै निस्किन्छ। माटो त जुन हाले पनि भयो, आकार त उही निस्किन्छ नि। त्यसैले जुन अहिले सोसलिस्ट थिङ्किङ भयो, इक्वालिटीको थिङ्किङ, इक्वालिटी, तपाईँ रुल अफ ल भन्यौँ हामीले होइन? हाम्रै क्षेत्रबाट चुनाव जित्नु भएको कालो ट्याङ्की मन्त्री पनि हुनुभयो, महासचिव हुनुहुन्छ, कालो ट्याङ्कीमा पैसा राख्या भनेर ओम्नीको त्यत्रो केस आयो, उहाँलाई कारवाही हुन्छ। त्यही पार्टीमा, त्यही पार्टीको अर्को एकजना 8 आना जग्गा बालुवाटारमा जनतालाई भएदेखि, जनतालाई चाहिँ हेलमेट नलागेको भनेर, एक ग्लास अलिकति रक्सी पिएको भनेर, तैँले चलाइस् भनेर कान उठबस गर्छ सरकार। त्यति पावरफुल छ सरकार, जनताको विरुद्ध लाग्न त्यति सक्छ। त्यस्तो सरकारले बालुवाटारको 8 आना जग्गामा उसले घर फिर्ता गरिदिएपछि भयो। त्यसैले के भयो भने मैले रुल अफ लको पक्षमा एडभोकेसी। त्यसो भए यो अहिलेको सिद्धान्त भनौँ न, दलहरू गलत सिद्धान्तलाई अंगीकार गरेर हिँडेका छन् भने यो दलहरूको भनौँ सिद्धान्तलाई यदि सच्यायो भने, सही सिद्धान्तमा गयो भने, त्यसो भए देश ठिकठाक हुन्छ। अनि सिद्धान्त सही गराउनलाई त 30 वर्ष उहाँहरूले समय पाउनु भएको होइन? 47 साल पछाडि को छ सत्तामा? निरन्तर
एकचोटि ज्ञानेन्द्रको सरकार बाहेक बाँकी त सबै उहाँहरूले चलाउनु भएको छ त, काङ्ग्रेस र कम्युनिस्टको सरकार छ। अनि कति समय दिने हो? उहाँहरू आउँदाखेरि तपाईँ बच्चै हुनुहुन्थ्यो होला। अब उमेर त भयो नि त, अब कतिन्जेल दिने? दिउँ, मेरो कुनै अब्जेक्सन छैन, उहाँहरूलाई नै दिउँ, तर देशको विकास छैन। तपाईँको छोरा र नाति नेपाल बस्न सक्दैन। फेरि उहाँहरू के भन्नुहुन्छ भने अहिलेको चाहिँ जुन पुराना नेताहरू जसले अहिले चाहिँ राज्य सत्ता हाँकेको लेभलको नेता भन्दा तल्लो युवा पङ्क्ति माथि आयो भने, युवा पङ्क्तिले राज्य सञ्चालन गर्यो भने अब युवाबाट मात्रै हो देश परिवर्तन हुन सक्ने भनेर उहाँहरू भन्नुहुन्छ। र जो अहिले चाहिँ तल्लो तहमा काम गर्ने कार्यकर्ता तहको नेतालाई माथिल्लो तहमा पुर्याएर राज्य सत्ता दिने हो भने उहाँहरूले चाहिँ परिवर्तन गर्न सक्नु होला। हो, यहाँ एउटा विभेद केमा गरियो भने एउटा निश्चित समूहको आधारमा, उमेरको आधारमा, जेन्डरको आधारमा, कास्टको आधारमा यो कम्युनिस्ट कल्चर हो। यो कम्युनिस्ट कल्चरले के भन्यो भने उमेरको आधारमा मान्छे डिभाइड गरिदियो, तिमी युवा हौ, तिमी बुढा हौ, तिमी बच्चा हौ। अनि जेन्डरको आधारमा तिमी महिला, तिमी पुरुष। महिलालाई एकापट्टिबाट काखा च्यापा जस्तो गर्ने, पिपुललाई सकेसम्म डिभाइड गर्ने, सकेसम्म। अनि जातको आधारमा तिमी यो जात, तिमी फलानु जात। अनि जोग्राफीको आधारमा तिमी मधेसको सङ्गठन छुट्टै, पहाडका शेर्पाहरूको सङ्गठन छुट्टै, होइन? धर्मको आधारमा हिन्दू धर्म अथवा बुद्ध धर्म, यो अनेक सङ्गठनहरू निर्माण गर्ने, पिपुललाई एक ठाउँमा आउन नदिने, उमेरको आधारमा, लिङ्गको आधारमा, वर्णको आधारमा, क्षेत्रको आधारमा, जातको आधारमा, धर्मको आधारमा पिपुललाई डिभाइड गरिदिने र शासन गर्ने। म एउटा कुरा भनौँ, उमेरले स्कुलिङ डिटरमाइन गर्दैन। स्कुलिङको लागि मुख्य कुरो, विकासको लागि स्कुलिङ चाहिन्छ। 84 वर्षको यहाँ भए 84 गर्थ्यौँ नि हामी, होइन? अमेरिकाको राष्ट्रपति त छ त, उमेरले कहाँनिर गर्यो? सी जिङपिङ 75 वर्षको हुनुभयो नि त। भारतको मोदी 75 वर्षको हुनुभयो नि त, 72 वर्षको हुनुभयो नि त। त्यसैले उमेरले गर्ने होइन हिमालजी, बुद्धिले गर्ने हो। हाम्रो समस्या के छ भने युवाहरू ध्वस्त, तिनीहरूको सङ्गठन छ, काङ्ग्रेस र कम्युनिस्टको सङ्गठन क्याम्पसमा छ। प्रत्येक क्याम्पसमा जहाँ नेभी सङ्घ र अखिल छ त्यहाँ ठेक्कापट्टा सबै उनीहरूले लुटपाट गर्छन्। क्याम्पसको बजेट तिनको हिस्सामा जान्छ, विद्यार्थीलाई पैसा चार्ज गर्छन्। म एउटा इक्जाम्पल दिउँ तपाईँलाई। पब्लिक क्याम्पसले नेपालमा जुन फन्डिङ सरकारले गर्छ, सरकारले गरेको फन्डिङ गरेको कलेजले 3 लाख, 4 लाख, 5 लाख, 6 लाखसम्म पैसा लिन्छ। पाउँछ यो? गरिबलाई पढ्न भनेर खोलेको क्याम्पस पैसा लिन पाइन्छ? बिबिए पढ्नुहोस् तपाईँ, 5-6 लाख रुपियाँ लाग्छ। बिसिए पढ्नुहोस्, 5-6 लाख रुपियाँ लाग्छ। यो अधिकार कसले दियो तिनलाई? त्यसैले दे आर ठग पिपुल, उनीहरू असाध्यै इमोरल। नेभी सङ्घ, अखिल, काङ्ग्रेस, कम्युनिस्ट भन्नुहोस्, दे आर इमोरल पिपुल। किन इमोरल मैले भने यो हार्ड शब्द मैले किन प्रयोग, अनैतिक मान्छे किन भने गरिबको लागि देशभरिबाट फन्डिङ भएको, गरिबलाई पढाउनको लागि। अनि काम लाग्ने शिक्षामा त गरिबको पहुँचै छैन नि। त्यसैले मैले के भनेको छु भने नेपाल गरिब विरोधी देश हो, जनता विरोधी देश हो, जहाँ कहिल्यै गरिबी, हेर्नुहोस् न, पुस्तौँ पुस्ता गरिब छन् नेपाली। अलिकति मन दुख्दैन? कहाँ छ तपाईँको हृदय? मलाई देखाउनुहोस् न। कहाँनिर छ? उसको हजुरबाउ पनि गरिब छ, छोरो पनि गरिब हो, नाति पनि गरिब छ, पनाति पनि गरिब छ। तपाईँको 5-6 जेनेरेसन गरिबीमा बितेको छ। उहाँहरूको शासन आएपछि त्यही गरिबीबाट बितेर आएको नेता जो गरिबको परिवारमा जन्मिएर आए पछाडि त्यो गरिबको झुपडी यहाँ फर्किँदैन फेरि। यहाँ पनि त विवेक छैन, होइन? यहाँ पनि त उसलाई त्यो किसिमको चाहिँ चेष्टा छैन। अर्को तपाईँले भन्दै गर्दाखेरि अर्को कुरा गर्नुभयो, जनताले फेरि पटक पटक यिनै नेतालाई जसले काम गर्दाखेरि जनता र देशलाई सही ढङ्गले ल्यान्ड गर्न सकेनन्, असफल भए र जनताले भनेअनुसार देश अगाडि बढ्न सकेन। अनि किन फेरि पटक पटक यिनै नेतालाई, यिनै चाहिँ दलहरूलाई पहिलो, दोस्रो, तेस्रो बनाउँदै पठाउँछन् त? एकदम। म यहाँलाई अप्रेस्ड बिकम अप्रेसर भन्ने एउटा सिद्धान्त छ। अप्रेस्ड मान्छे जो दमनमा परेको छ, जो अत्याचारमा परेको छ, हो नेपालमा पञ्चायतले दमन गर्यो, अहिले काङ्ग्रेस र कम्युनिस्टले दमन गरे, त्यसैले त विद्रोह हुँदैछ नि। मेरो आग्रह के हो भने अप्रेस्ड बिकम अप्रेसर। जो मान्छे अप्रेस्ड भएको हुन्छ त्यो सत्तामा गएपछि अप्रेसर हुन्छ, ऊ चाहिँ दमनकारी हुन्छ, ऊ तानाशाही हुन्छ। रबर्ट मुगाबे जिम्बाब्वेको कम्युनिस्ट पार्टीको मान्छे, होइन? उत्तर कोरियाको फ्यामिली डाइनास्टी हेरौँ न, अर्थात् अहिले अब सी जिङपिङकै चीनको कुरा गरौँ न। अप्रेस्ड मान्छे जब सत्तामा पुग्छ त्यसले ऊ अप्रेसर हुन्छ। अहिले यहाँ भएको त्यही हो, नम्बर 1। अर्को, यहाँले उठाउनु भएको कुरो ऊ जनतामा जाँदैन भन्ने कुरो मैले अघि नै गरेँ। ऊ चाहिँ किन जनताले उसैलाई भोट दिन्छन् भन्दाखेरि स्टकहोम सिन्ड्रोम भन्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्तले के भन्छ भने जब एब्डक्सन र एब्डक्टरहरू, एब्डक्टिज र एब्डक्टरहरू लामो समयसम्म बस्छन्, जस्तै टग अफ वार चल्छ, त्यो अपहरणमा परेको मान्छे चाहिँ अपहरणकारीले जब सानसाना कुरा दिन्छ,
फुड दिन्छ होइन, माया गरे जस्तो गर्छ हो, त्यसप्रति सहानुभूति र तिनीहरूको बिचमा एक किसिमको बन्ड होइन, सिम्पेथेटिक बन्ड तयार हुन्छ भनिन्छ त्यसमा, स्टकहोम सिन्ड्रोममा। जस्तै म एउटा इक्जाम्पल दिउँ, अफगानिस्तानमा तालिबानले पुनः जित्यो, जनताकै आधारमा जित्या त हो नि उसले। 20 वर्ष अगाडि सत्तामा थियो, 20 वर्ष पछाडि फेरि सत्तामा आयो, तर उसलाई राम्रो त कसैले भनेको छैन। किन गर्यो त? ऊ फेरि सत्तामा आयो किन? सत्ताधारीले राम्रो काम गरिदिएन र उनीहरू निरन्तर जनताको बिचमा बसे र जनताले के एक्सेप्ट गरे भने यो मेरो फेट हो, अमर फाती भन्छन् त्यसलाई, यो मेरो अब भाग्य नै हो, यो नभइकन मलाई हुँदैन भन्ने लाग्यो। सानो सानो कुरोमा उनीहरूले सुधार गरे, माओवादीहरूले गरे जस्तै। माओवादीले केही कुरो सुधार गरे र उनीहरूलाई के किन राम्रो भनियो हो, सानो सानो कुरोबाट उनीहरूले जनताको कन्फिडेन्स जित्ने गरेपछि यहाँ नेपालमा पनि काङ्ग्रेस र कम्युनिस्टले शासन गरेको यो सिद्धान्त छरेको 70 वर्ष भयो, 2006 सालदेखि होइन, 2006 सालदेखि कन्टिन्यू उहाँहरूले राजनीति त्यसो भए तपाईँले भन्नुभयो अब काङ्ग्रेस कम्युनिस्टले यो देशलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यसरी बढाउन सकेनन्। त्यसो भए यसको विकल्प के? अब विकल्प के? दल विहीनताको हामी कल्पना गर्छौँ या राजतन्त्रको कल्पना गर्छौँ? अब हुने चाहिँ के, ल्याउने चाहिँ के रहेछ विकास र विकास दिन्छ यो देशलाई? यो देशलाई विकास गर्नको लागि फ्रिडम, लिबर्टी, इन्डिभिजुअल फ्रिडम। हामी ग्रुपको कलेक्टिभ थिङ्किङबाट अब अगाडि बढ्दैनौँ। हामी व्यक्तिका, अहिले 15 वर्षको एउटा बच्चोको सिद्धान्त के हो, उसको लक्ष्य के हो, हामी त्यसलाई पुरा गर्न खोज्ने हो। 50 वर्षको मान्छेले के खोजिरहेछ, उसको व्यक्तिको, हरेक व्यक्तिका इन्डिभिजुअल लिबर्टी, इन्डिभिजुअल फ्रिडम र तपाईँको फ्री मार्केट हो हामीले गर्ने, जहाँ सबैलाई स्वतन्त्र हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिउँ, एउटा मान्छे मेडिकल कलेज यत्रो हाम्रो अप्ठ्यारो छ, मेडिसिन पढ्न बङ्गलादेश नै 5000 विद्यार्थी बङ्गलादेश जाँदा रहेछन्। BBA CBA यस्तो पढ्नलाई, BCA पढ्नलाई, IT पढ्नलाई लगभग 22-25-30 हजार अस्ट्रेलिया जान्छन्। अस्ट्रेलिया जाँदाखेरि एउटा विद्यार्थीले 50 लाख लिएर जान्छ, बङ्गलादेश जानलाई 60-70 लाख रुपियाँ त्यहाँ पनि मेडिसिनमा लाग्छ। त्यसो गर्दाखेरि खरबौँ रुपियाँ हाम्रो बाहिर गएको छ। हामीले भनेको के हो भने, म टाइपका मान्छेले भनौँ न, मेरो सिद्धान्तले, म अरूलाई भन्दिनँ, मेरो सिद्धान्तले के भन्छ भने लाइसेन्स होइन, यो स्कुल खोल्न देऊ न, कलेज खोल्न देऊ न, मेडिसिन खोल्न देऊ, इन्जिनियरिङ खोल्न देऊ, BBA खोल्न देऊ। यसलाई किन कन्ट्रोल गरे? कन्ट्रोल गर्दा त ब्युरोक्रेसीलाई दिने हो भने कन्ट्रोलिङ मेकानिजम तयार गर्ने हो, ब्युरोक्रेसीले घुस खाँदो रहेछ, उसले त गर्दो रहेछ। 20 वर्षमा मेलम्ची आएन नि, पटक पटक। अनि को भएको छ त्यहाँको चिफ भन्दा ब्युरोक्रेसीको कि सचिव हुन्छ कि उपसचिव हुन्छ, त्यसको अध्यक्ष मेलम्चीको अध्यक्ष त गर्दो रहेछ नि ब्युरोक्रेसीले त। त्यसैले कसलाई दिनु पर्दो? जनतालाई देऊ न, तिमी फ्रिडम देऊ न, ती कलेज खुल्छ, स्कुल खुल्छ, उद्योग खुल्छ, तिमी चन्दा माग्न नजाऊ न, स्कुल बन्द नगर्देऊ, उद्योग बन्द नगर्देऊ, त्यहाँ राजनीति नगर्देऊ। त्यसैले मैले भने म टाइपका मान्छे आयो भने नेपालमा उद्योग बन्द गर्न पाइँदैन, हामी दिँदैनौँ। कलेजमा राजनीति, नेभीसँग र अखिलको नाउँमा राजनीति गर्न दिँदैनौँ हामी। शिक्षक डिभाइडेड छ, काङ्ग्रेस र कम्युनिस्टको नाममा झोला बोक्ने मान्छे बाहेक अब एउटा मान्छे, ट्यालेन्ट मान्छे म पढाउँछु भनेर अहिले युनिभर्सिटीमा छिर्न सक्दैन। तपाईँ कल्पना गर्नुहुन्छ कि काङ्ग्रेसको सही चाहिन्छ कि कम्युनिस्ट पार्टीको सही चाहिन्छ? स्कुल र कलेज भनेको राजनीति गर्ने थलो होइन, होइन त? शुद्ध, त्यो शुद्ध एकाडेमिक ठाउँ हो, Qualification त्यसलाई एकाडेमिक दिउँ न। उद्योग धन्दा बन्द किन गरेको तिमीले? त्यो डोनेसन किन मागेको? डोनेसन नमाग न। तपाईँ, म एउटा इक्जाम्पल दिन्छु, उद्योग, सिमेन्ट उद्योग, सिमेन्टको 1 बोरा उत्पादन गर्नलाई 100 रुपियाँ पनि लाग्दैन, 100 पनि लाग्दैन, तर हामी पाउँछौँ कति? यहाँ 800-900 1 बोराको। 900% नाफा कसले किन गरेको यो भन्दाखेरि सबै नेताको लगानी छ, लुटेको सम्पत्ति त्यहाँ लगानी गरेका छन्। यिनीहरूलाई थाहा छ जनतालाई जति लुटे पनि हुन्छ, जनता त गाई हुन् यिनको निम्ति, त्यसैले जति पनि लुटे हुन्छ। यो सिद्धान्तको, त्यसैले यो सिद्धान्त खराब छ। यो नेपाल हिँडेको जुन कोर्स छ, समाजवादी कोर्स, यो कोर्सले नेपाललाई अझ बेहतर बनाउने हो, इकोनोमिक रिसेसनमा अझ हामी जाने हो। हाम्रो, मैले कतै पनि यो सिद्धान्तले भोलि इन्फ्लेसन घटाउला, इन्फ्लेसन घटाउनलाई जस्तो यही पनि अर्को कुनै नयाँ दलहरू पनि खोलिरहेका छन्, कति नयाँ शक्ति पनि आए, नयाँ दलहरू पनि यो राज्य भनौँ यो देशभित्र अरू नयाँ दल खोलिए। हजुर, यसमा कुनै त्यस्तो नयाँ विचार, मिसन र भिजन आएको स्वतन्त्र पार्टी खोलोस् या कुनै नयाँ व्यक्ति आएर नयाँ पार्टी खोलोस्, त्यो पार्टी खोलेर यो राजनीतिक व्यवस्थाभित्र छिरेर यो देशलाई परिवर्तन गर्न सक्छ कि सक्दैन? सक्छ, डेफिनेटली सक्छ। तर जबसम्म पिपुल एजुकेट हुँदैनन्, यहाँ म सुन्छु अहिले भनेको, कहिले कुनै नेताले मेरो पार्टीले जितेन भने तिमीलाई बजेट किन दिने भने पनि सुन्छु, कहिले के सुनिन्छ होइन। कोही चाहिँ सानो सानो काम गर्दै ठुलो काम गर्नु पर्दैन भन्छन्। हेर्नुहोस्, नेपाल विकास हुनलाई तपाईँ, यो समस्याको कुरै होइन, यो नेपाल असाध्यै सम्पन्न देश हो। यो सम्पन्नता नै यसको लागि हानिकारक भयो। यो रिचनेस नै यसको पोभर्टीको कज बन्यो। किनभने हामीसँग नेचुरल रिसोर्स असाध्यै धेरै छ। त्यो नेचुरल रिसोर्समा काङ्ग्रेस र कम्युनिस्टको आँखा पर्यो।
उनीहरूले त छोड्दै नछोड्ने भए अब फेरि जङ्गल यहाँको राजनीतिक पार्टीहरूलाई पनि हजुर। भनौँ या देशी विदेशी एकदम। शक्ति यहाँ पनि भित्र धेरै चाहिँ कर्मचारी तन्त्र यावत धेरै कुराले जकडिएको छ, चाहेर पनि यिनीहरूले काम गर्न सक्दैनन् भनेर पनि भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ? एकदमै त्यो एकदम सत्य कुरा हो। चाहेर यिनीहरूले काम गर्न सक्दैन किनभने यिनीहरूसँग नलेज छैन। जस्तै जति ब्युरोक्रेसीमा समस्या के छ भने ब्युरोक्रेसीमा लेयर धेरै छ। हायर द लेभल डिफिकल्ट टु पेनेट्रेट। तपाईँ पत्रै पत्र छ, एउटै पत्र सुब्बाभित्र 4वटा पत्र छ। जति धेरै पत्र भयो त्यत्तिकै तपाईँले पेनेट्रेट गर्न सक्नुहुन्न। मन्त्रीलाई त तिनीहरूले निकालिदिन्छन् अहिले कर्मचारीहरूले, 1 नम्बर। त्यसैले यिनीहरूलाई यो पत्र घटाउँछु भन्ने जानकारी नै छैन। म टाइपका मान्छेले जित्यौँ भने जम्मा 2टा पत्र राख्ने हो, ग्याजेटेड, त्यसलाई तह दिने होइन नि, हामीले त वर्क दिने हो। तिम्रो सचिव पद चाहिँ तिम्रो सचिव हो, तर तिमीले गर्ने जब डेस्क्रिप्सन दिने हो। तिमी के हो थाहा छैन, तर तिम्रो काम बढार्ने सफा गर्ने तिम्रो काम हो भन्ने हो। जब दिने हो हामीले, जब सानो र ठुलो हुँदैन। यो तपाईँले भन्दाखेरि जनताले चाहिँ नेता चिन्न सकेनन्, अहिलेका राजनीतिक पार्टीहरू चिन्न सकेनन्, तर राजनीतिक पार्टीहरूले जनता कस्ता छन्, जनताको मनोभावना, तपाईँले त अझ मनोविज्ञानको बारेमा राम्रो चाहिँ अध्ययन गरेर किताबै लेख्नु भएको छ। नेताले जनताको मनोभावना बुझे, तर जनताले नेताको मनोभावना र त्यो विचार र उद्देश्य बुझ्न सकेन अहिलेसम्म हो। एकदमै तपाईँ किन एकदम सकेन सही निष्कर्ष किनभने यहाँ मास एजुकेसन भयो। युनिभर्सिटीहरू सेन्टर अफ इन्डक्ट्रिनेसन भए, सिद्धान्त पढ्ने ठाउँ भए। अहिलेका नेताहरू काङ्ग्रेस र कम्युनिस्टका शेरबहादुर देउवादेखि सबै ती कम्युनिस्ट पार्टीमा पनि ती सबै नेभी सङ्घ र अखिलका मान्छे। त्यसैले क्याडर प्रोडक्सन सेन्टर हुन् ती विश्वविद्यालय भनेको। क्याडर प्रोडक्सन गर्ने, तिनले एकाडेमिक एक्सर्साइज गर्दैनन्, तिनले मसल एक्सर्साइज गरेर आउँछन्। ठेक्कापट्टामा अघि जानेर आइसकेका छन्, चाहे त्यो गगन थापा भन्नुहोस् चाहे त्यो अर्को कोही थापा भन्नुहोस्। यी सबै मस्कुलर लडेर आएका मान्छे हुन्। उनलाई सबै कुरो इन्स एन्ड आउट थाहा छ, कहाँ कहाँ खान पाइन्छ, कसरी जनतालाई फुल पार्न मूर्ख पार्न सकिन्छ, यिनलाई सबै थाहा छ। त्यसैले जनतालाई मूर्ख पार्ने विद्यामा उनीहरू सबै पिएचडी हुन्, सबै जानकार राख्छन्। यसो भएर मैले के भन्न खोज्या हो भने म किन निर्वाचनमा जान लागेको भनेर भन्दाखेरि यहाँले अघि नै उठाइहाल्नुभयो। जाँदै पनि छु, तपाईँले किन तपाईँ जानुभयो भन्ने सवालमा अझै प्रश्न गर्न बाँकी नै छ। त्यसभन्दा अगाडि जसरी अब साँच्चै तपाईँले भने जस्तै अब स्वतन्त्र व्यक्तिले विजय प्राप्त गरे, देशैभरि विजय प्राप्त गर्दै गए, त्यसले फेरि आखिर दलीय व्यवस्थाभित्र त्यो भनौँ न अहिले स्वतन्त्र चाहिँ पार्टी पनि खोलिएको छ, स्वतन्त्र उम्मेदवार पनि छन्। भोलि ती स्वतन्त्र उम्मेदवारहरूले पार्टी नै खुन्न खोलिकन विकल्पै छैन देशमा भनेर पनि भनिन्छ। अनि स्वतन्त्रले जितेर चाहिँ फेरि तपाईँले भने जस्तो जुन जुन तपाईँले कुरा गर्नुभएको छ देश विकास गर्ने, ती सबै कुरा लागू गर्न सकिएला त? देशी विदेशी शक्तिको पन्जाबाट बाहिर आउन सक्छ देश? त्यो कुटनीति र त्यो एउटा चाहिँ सारा मिलाउन सक्ने क्षमता तिनले राख्छन् त? एउटा सत्य कुरो के हो भने मेरो छिमेकी राम्रो भएको म हेर्न चाहन्छु, नेपाल राम्रो भएकै हेर्न चाहन्छ भारत, नेपालको विकास नै चाहन्छ चीन। हामीले सम्बन्ध राख्न सक्नु पर्यो। त्यस्तो मोदी अथवा त्यस्तो भारत जो यहाँ आएर हाम्रा मन्दिरमा पूजा गर्छ, त्यो मान्छेबाट हामीले लिनुपर्ने होइन। हामीले विकास गराएको एन्टी इन्डियन सेन्टिमेन्ट कसले विकास गरे? उहाँहरूले। काङ्ग्रेस कम्युनिस्टले एन्टी इन्डियन सेन्टिमेन्ट राजा महेन्द्रको पालादेखि विकास भयो, त्यसलाई कम्युनिस्टहरूले क्यारी गरे र त्यसलाई अहिले काङ्ग्रेसले पछि लगायो। एन्टी अमेरिकन सेन्टिमेन्ट, एन्टी चाइनिज सेन्टिमेन्ट। हाम्रा विदेशी मित्र राष्ट्रहरूसँग हामीले इकोनोमिजम भन्छु म, हामीले व्यापारको डिल गर्ने हो उसँग, फ्री मार्केटको डिल गर्ने हो हामीले उनीहरूसँग। हाम्रो प्रोडक्सन त्यहाँ तिम्रो एक्सेस कसरी हुनसक्छ भनेर हामीले डिल गर्ने हो। हाम्रा यहाँका हुलास कम्पनी भनौँ, हाम्रा प्रोडक्सन जे जति उद्योगहरू छन् तिनको सामान बजार खोज्नु हो हामीले। 140 करोड पपुलेसन छ भारतमा, 140-50 करोड पपुलेसन छ चीनमा। हामीले साग मात्रै बेचे पनि पुग्यौँ। हामीले त मार्केट पो खोज्ने हो त। त्यहाँ सी जिनपिङ होस् अथवा अर्को होस्, यता मोदी होस्, हामीलाई केही मतलब छैन। यहाँ त के भयो, भारत भनेपछि अघि इन्डियनलाई हामीले के भन्यौँ? धोती भनेर हेप्यौँ, चीनलाई भोटे भनेर हेप्यौँ, अमेरिकनलाई कुहिरे भनेर हामीले खैरे भनेर हामीले डोमिनेट गऱ्यौँ। हाम्रो राष्ट्रियतालाई के गर्यो? सबैलाई हेप्यौँ, सबैलाई अपमान गर्यो। तर विदेशीहरू रेस्पेक्ट खोज्छन्, हिमालजी एकले अर्कालाई रेस्पेक्ट खोज्छन्। अनि हामीले त्यो कल्चर यहाँ भित्र हामीले के विकास गऱ्यौँ? मन परि गाली गर्ने एकले अर्कालाई। माधव नेपालले उसलाई गाली गरेको छ, के अरे केपीले माधव नेपाललाई, शेरबहादुरले अर्कोलाई औँला ठड्याएको छ। यो पोलिटिक्स अफ हेट, पोलिटिक्स अफ एग्रेसन हामीले के तयार गऱ्यौँ? देशभित्र पनि त्यही एग्रेसिभ मान्छे तयार गऱ्यौँ, देश बाहिर हाम्रो हेर्ने आउटलुक पनि त्यही भयो। त्यसो गर्दा हामी विश्वमा आइसोलेटेड भएर बस्नु पर्यो। आज नेपालीको न हाम्रो मार्केट ग्लोबलाइज भएको छ, न हाम्रा मान्छे ग्लोबलाइज हुन सके।
त्यसैले मैले के चाहेको हो भने हामी फ्रेन्डली नेसन हौँ, हामी अरूलाई पनि रेस्पेक्ट गर्छौँ। त्यो देशको शासन व्यवस्थासँग हामीलाई कुनै मतलब छैन। हाम्रो शासन व्यवस्था हामीले खोज्ने हो, चीनको शासन व्यवस्था चिनिया जनताले खोज्ने हो, भारतको शासन व्यवस्था भारतीय जनताले खोज्ने अहिलेको हाम्रो चलिरहेको शासन व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र हो। यो शासन व्यवस्था चाहिँ नेपालको हावापानी माटो र नेपाली जनताको चाहना अनुसार छ कि छैन? चाहना अनुसार भएर त जनताकै एउटा चाहिँ बलबुत्ताले ल्याएको पनि भनिन्छ। यो नेपालीपन अनुसार छ कि छैन? नेपाल गणतन्त्रमा जानै पर्थ्यो। म चाहिँ रिपब्लिकन हुँ, म शुद्ध रिपब्लिकन हुँ, दुईटा रिजनले। तर नेपालमा रिपब्लिकनिजम चाहिँ छैन। म रिपब्लिकन किन हुन चाहिँ भने म नेताहरूलाई सङ्घर्ष नगरिकन मन नपरेको नेता फाल्न चाहन्छु। मेरो भाइ बहिनीले, मेरा छोराछोरीले नेता मन नपरेपछि सजिलोसँग फाल्न पाउन्। अहिले फाल्न पाउँछन्? 30 वर्षदेखि प्रचण्डजी माओवादीको कामरेड, पटक पटक सत्तामा 46 साल के 52 सालदेखि निरन्तर केपीजी सत्तामा हुनुहुन्छ, मन्त्री 52 सालदेखि हुनुहुन्छ। प्रचण्ड, शेरबहादुर र केपी ओली नै अहिलेको चाहिँ माधव नेपाल, 30 झलनाथ वर्षदेखि खनाल, हुनुहुन्छ उहाँ। एकदम 46 सालमै झलनाथ खनाल सत्तामा हुनुहुन्थ्यो। 30औं वर्षदेखि उहाँहरू सत्तामै हुनुहुन्छ नि। हामीलाई मन परेको छैन, आम नागरिकलाई मन परेको छैन, सही कुरो हो यो। तिनकै क्याडरलाई मन परेको छैन, तर फाल्न सक्छ। सही कुरा गर्नुभयो। उनका क्याडरलाई यो मन परेको छैन। आज उनीहरूका ती क्याडरलाई मन नपर्दा पनि उनीहरूले किन विकल्प खोज्न सक्दैनन् कि बोल्न सक्दैनन् होला कि? तपाईँलाई के लाग्छ ताकि उनीहरूले त्यो किसिमकै व्यवस्था या त्यही किसिमको चाहिँ पार्टीको चाहिँ नीति नियम बनाए ताकि उहाँहरू कार्यकर्ताको एउटा चलमल गर्नै नपाउने, होइन? नेता भइसके पछाडि सबै मै हुँ, मै लाउँ, मै खाउँ, मै बाँचौँ, मै खुसी हौँ भन्ने ढङ्गले उनीहरूले त्यो नीति बनाए कि के भयो त? हो, यसमा के छ भने म एउटा सिद्धान्त डेमोक्रेटिक सेन्ट्रलिजम भन्छन् कम्युनिस्ट पार्टीले, काङ्ग्रेसले पनि त्यही फलो गर्छ। डेमोक्रेटिक सेन्ट्रलिजम भने चाहिँ नीति निर्णय निर्माण गर्नुभन्दा अगाडि बोल्न पाइन्छ, निर्णय भइसकेपछि बोल्न पाइँदैन। हो, यसले के भयो? स्पिचको फ्रिडमलाई, फ्रिडम अफ एक्सप्रेसन समाप्त गरिदियो। ओपिनियन जुन नयाँ आउँथ्यो 5 वर्षसम्म उसले त्यसलाई फलो गर्नुपर्छ। नीति भनेकै नेताबाट जे बोलिन्छ त्यही हो। एक्ज्याक्टली। जस्तै तपाईँ अब 5 वर्षसम्म डेमोक्रेटिक सेन्टर, जनवादी केन्द्रीयता भनिन्छ, त्यो कम्युनिस्ट पार्टीभित्र त्यो जनवादी केन्द्रीयताले उसको इन्डिभिजुअलिटी सिद्ध्याइदियो। त्यो जनवादी केन्द्रीयता किन? ऊ 5 वर्षसम्म एउटा नेता हुन्छ, जसोतसो त्यो नेताले के गर्छ भनेको कुरो मान्नुपर्छ, नभए पार्टीको विपरीत हुन्छ। जस्तै केपीजीले मान्छे त जम्मा गर्नुभयो चितवनमा महाधिवेशनको नाटक गरेर, होइन? तर के भन्नुभयो? आफै अध्यक्ष घोषणा पनि गर्नुभयो। त्यो अर्को अध्यक्षमा एउटा उठ्न लागेको प्यार प्यार कराइरहने नेता थियो, त्यसलाई ध्वस्त पारिदिनु भयो, होइन? अनि तपाईँको के भयो? आफै नाम पढेर ल यो केन्द्रीय कमिटीको यो को हो? तिनीहरू हनुमान होइन, केपीजीको भक्त होइन, केपीजी इज अ गड। तिनीहरूले कहाँ भगवान मान्छन् त? उहाँहरूको ठाउँमा त कृष्ण, राम, शिव सबै केपीजी हो। यतापट्टि सबै शेरबहादुर दाई हो, दाई कल्चर हेर्नुहोस्, सबै शेरबहादुर दाई। अनि आर्जु भाउजू यिनीहरूको सबै त्यही हो। उहाँलाई पूजा नगरिकन, शेरबहादुरजीलाई पूजा नगरिकन कुनै कार्यकर्ताको त्यहाँ गुन्जाइस छैन काङ्ग्रेस पार्टीभित्र। त्यसैले मैले यो कल्चर, यिनीहरूले प्राइभेट कल्चरको विकास गरे। यसरी विकास भयो कि ताकि नेतालाई देवत्वकरण नगरिकन एक्ज्याक्टली काहीँ केही प्राप्त गर्न नसक्ने, आफ्नो पोजिसन पनि क्रिएट गर्न नसक्ने यस्तो बाध्यात्मक अवस्थामा कार्यकर्ता राखेको छ आज। एकदमै सही कुरै यही हो। तपाईँ स्योस भन्छन्, यिनको भाषा हो त्यो स्योस, राणा र शाहको भाषा हो त्यो। यिनले किन प्रयोग गर्ने? तर केपीजीलाई आइसियो मन्त्रीज्यू, आइसियो केपी बा भन्यो भने बा कल्चर कहाँबाट आयो? आइसियो भुजा जिउनार गरिसियो कहाँबाट आयो? यही हो एलिटिजम भनेको। म एलिटिजम समाप्त गर्न चाहन्छु, यो किसिमको कल्चर म समाप्त गर्न चाहन्छु। हिमालजी, यो कल्चरले नेपाली राजनीति समाप्त गरिदियो। अब अलिकति तपाईँको विचार छ है त? तपाईँले अब काठमाडौँको 5 नम्बर क्षेत्रबाट उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। त्यहाँ चाहिँ नेकपा एमालेका वरिष्ठ नेता, होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको क्षेत्र पनि हो। तपाईँ त्यहाँबाट एउटा चुनौतीपूर्ण ढङ्गबाट त्यहाँ उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि तपाईँलाई जनताले कसरी पत्याउने? तपाईँले अहिले त जति कुराहरू बोल्नुभयो, हुन त आफ्ना विचार सिद्धान्त हेर्ने हो, जनताले तपाईलाई के भनेर चाहिँ विश्वास गर्ने? आखिर हुन्छ जनता यति आजिज छन् कि जुन जोगी आए पनि कानै चिरेका यो भाषा त प्रयोग नगरौँ भन्छन्। अझ हुने अवस्था छ देशमा, जो आए पनि केही नहुने हो, स्वतन्त्र आए पनि जे आए पनि आखिर यो देशमा केही नहुने रहेछ, ताकि यो गएको 50-60 वर्ष यसरी बितिरहेको छ भने जनता आजिज छन्। तपाईँबाट के त्यस्तो नयाँ अदृश्य भनौँ या त्यस्तो चाहिँ अद्भुत भनौँ अझ उहाँ त्यो आउनेवाला छ? एकदमै अद्भुत केही आउँदैन। म सिद्धान्त बाँड्छु, पिपुलको आई ओपनिङ गर्छु। तपाईँहरूलाई ठग्ने तिनका कार्यकर्ता, तिम्रा नेताले तिमीलाई तिनका कार्यकर्तासँग भन्छौ तिमी ठगिएका छौ, तिमीले लेबी तिर्छौ,
नेता आउँदाखेरि जय जयकार गर्दै पछि पछि हिँड्छौ फ्री अफ कस्ट। उसले बडीगार्ड पाउँछ, त्यो नेताले। ईश्वर पोखरेलजीले फ्री अफ कस्ट बडीगार्ड पाउनुहुन्छ त्यहाँ। ईश्वर पोखरेलले जनताले तिरेको तिमी लेबी तिर्छौ, उनी भुँडी पक्का हालेर बसेका छन्, गाला मोटाएका छन्, उनको घर आलिशान बङ्गला छ, तर तिमी बिहान बेलुका छोराछोरीलाई खाना दिन लाउनलाई तिम्रो समस्या छ। तिमी कार्यकर्ताहरूको, म कार्यकर्तालाई यही भन्छु, ईश्वर पोखरेलले लगाएको ट्याक्स तिमीहरू सबै तिर्छौ, कार्यकर्ताले पनि तिर्नुपर्छ, आम नागरिकले पनि तिर्नुपर्छ। अनि तिमी उनको पछाडि पछाडि जय जयकार गर्दै हिँड्छौ, भगवानको ठाउँमा उसलाई राख्छौ, त्यही राख्छौ, ठिकै छ। मेरो त भन्ने काम हो, तिमीहरूले यो गलत गर्यौ, यो ठिक होइन। तिमीलाई खालि यो हनुमान बनाएर तिमीलाई तिम्रो सम्पत्तिमाथि, तिम्रो तिम्रो रिसोर्समाथि जो तिम्रो हक हुन्थ्यो, मैले फ्री सोइलको म एडभोकेसी गर्न चाहन्छु। नेपालमा लगभग 75 लाख मान्छे, 25 लाख घरधुरी भनौँ न, चाहन्छन् 25 लाख घरधुरीसँग हिमालजी 1 कट्ठा जमिन कहीँ छैन, आफ्नो नाउँमा केही पनि छैन, न उसँग उद्योग छ, न कुनै कम्पनीको सेयर छ, न सोइल छ, नाइदर द सेयर नर द सोइल नर द मेसिन, उसँग उद्योग पनि छैन। त्यस्ता मान्छेहरू जेनरेसनल पोभर्टीमा, परम्परागत पोभर्टीमा, एक्सट्रिम पोभर्टीमा, क्रोनिक पोभर्टीमा 75 लाख मान्छेहरू बाँचिरहेका छन्। म चाहन्छु ती मान्छेलाई हाम्रो जग्गा दिने हो भने, मैले एउटा सर्वे गरेको छु, लगभग तराईमा 2.5 बिघा जमिन पर्दो रहेछ ती मान्छेको निम्ति, ती दलितहरू, ती गरिब, तिनको निम्ति 2.5 बिघा जमिन लगभग पर्दो रहेछ, जो जङ्गल एरियामा पनि पर्दैन अनि व्यक्तिको ओन पनि छैन, र पहाडमा लगभग 40 रुपैयाँ जग्गा भाग पर्दो रहेछ। मैले ती जग्गालाई फ्री सोइल पोलिसी भनेको के हो भने, ती मान्छेलाई जग्गा दिउँ, त्यो उनकै लाल पूर्जा दिने, इमिडिएट, त्यो उनको सम्पत्ति हो। मलाई विश्वास, यो कहाँबाट आयो त? मैले भन्नको लागि भने होइन, म के भन्छु भने, जमिन चाहिँ कसैले बनाएको होइन, यो जमिन चाहिँ गड गिफ्टेड हो। यो गडको निम्ति केपी ओली, प्रचण्ड अथवा अर्को र ममा केही फरक छैन। यद्यपि म सडकमा हिँड्छु, उहाँहरू अलग्गै हो, तर गडको निम्ति वी अल आर इक्वल, सबैको जमिन हो यो। अनिखेरि हु यु आर टु डिक्टेट, तिमीलाई चाहिँ आधा कट्ठा जमिन ल म घर दिन्छु, भोट चाहिँ मलाई हाल है, एउटा भन्न पाइन्छ? त्यसैले उनलाई फ्री सोइल दिउँ, त्यो फ्री सोइल दिँदाखेरि उत्पादन हुन्छ। तपाईँले भन्न खोजेको चाहिँ समाजवाद हुँदै साम्यवाद जस्तो हुनुपर्छ राष्ट्र भन्न खोज्नु भएको हो? होइन, साम्यवाद र समाजवाद त ठगहरूको सिद्धान्त हो। यो फ्री मार्केट क्यापिटलिजम भनेकै यही हो। यहाँ पुँजीवादलाई अत्यन्तै विकृत रूपले तयार पारियो। हेर्नुहोस्, म एउटा इक्जाम्पल दिन्छु, कोभिड भयो, अमेरिकाले पुँजीवादले जस्तो, यो पुँजीपति या पुँजीवादले गर्दाखेरि देश बिग्रियो, या पुँजीवाद नेपालको लागि सुहाउँदो छैन भनेर व्याख्या गर्ने कम्युनिस्टहरू छन् त यहाँ फेरि। हो, उहाँहरूले भन्ने हो, किनकि साम्यवादको परिकल्पना गर्नु भएको छ। एक्ज्याक्टली, पुँजीवादले लिबर्टी दिन्छ, तपाईँलाई फ्रिडम दिन्छ, फ्रिडम र लिबर्टी दियो भने तपाईँलाई इक्वल अपर्च्युनिटी दिन्छ, एक्सिसको अपर्च्युनिटी हुन्छ, रुल अफ ल हुन्छ, कानुनी शासन हुने हो भने हिमालजी यहाँका अधिकांश 99% मान्छे जेल जान्छन्। म टाइपका मान्छेले चुनाव जित्यो भने यी धेरै जेल जानुपर्छ। म किनकि आइ एम अ प्रिन्सिपल म्यान, म सिद्धान्तमा अडान राख्ने मान्छे हो। यहाँका धेरै मान्छे जेल जान्छन्। तपाईँ बोतल लिएर राति सभामुखको पदमा बस्या छ, सिटिङ स्पिकर, सभामुखमा बस्या मान्छे, पदमा बस्या मान्छे बोतल लिएर राति कुनै एउटा महिलाको कोठामा जान्छ, ऊ माथि भोलिपल्ट महिलाले अनेक चार्ज लगाएर एफआइआर दर्ता गर्छिन्, अनि अदालतले 2 महिना पछाडि निर्दोष करार गर्छ। तपाईँ न्यायालय, यहाँ निर्मला पन्त एउटा बच्ची कराएको कराइ छ, त्यसको परिवार कराएको कराइ छ, खोइ न्याय। अब अन्तिम सर, हामी अलिकति तपाईँको चाहिँ धेरै कुरा गर्नुपर्ने थियो, धेरै कुरा गर्नुपर्ने छ, धेरै बहस गर्नुपर्ने छ। अब अन्तिममा चाहिँ तपाईँले देखेको सपना भनौँ न, एउटा राष्ट्रलाई, तपाईँ एउटा बौद्धिक लेभलको नेता, पुँजीवादको राम्रो जानकार पनि हुनुहुन्छ होइन, अब तपाईँले देखेको यो देश, यो राष्ट्र कस्तो बन्न चाहेको तपाईँ स्वयंले? किनकि एउटै व्यक्तिको मिसन र भिजन राम्रो भयो भने धेरै देश रूपान्तरण भएका, विकासको गतिमा अगाडि बढेका धेरै देशहरूको उदाहरण हामी सामु छन्। तपाईँले सटिएको भन्नु होला, कस्तो राष्ट्र बनाउने तपाईँको उद्देश्य हो, कस्तो होस् भन्ने चाहना, या तपाईँले बनाउन चाहेको देश कस्तो हो? मैले सब उपचार गर्ने एक्सिस होस्, मान्छेहरूको अस्पताल गाउँ गाउँमा पुगुन्, मेडिकल कलेजहरू गाउँ गाउँमा पुगुन्, जनताले उत्पादन गर्न सकुन्, फ्रिडम पाउन्, सस्तो खाना हामीले खान पाऊँ, हाइजेनिक फुड खान पाऊँ, मिठो खाना सस्तोमा होस्, जिन्दगी एउटा जिन्दगी जस्तो होस्, एउटा रोमान्टिक लाइफ होस्,
किनकि हाम्रो जिन्दगी त 40-50 यही 60-70 वर्ष हो। हामीसँग जिन्दगीमा हामीले म 24 घण्टा काम गर्छु र म एउटा एचिभ गर्छु। एउटा युवा जसले म कार चढ्छु भन्छ, काठमाडौँमा बङ्गला बनाउँछु, एउटा कार चढ्छु र म राम्रो एउटा परिवारका साथ बस्छु भन्छ, त्यो सम्भव छ र? छैन नि। नेपालमा त्यो सपनै छैन। म त्यस्तो सपना, ती युवाको सपना, ती बच्चाको सपना, ती वृद्धहरूको सपना जसले मिठो खानाको कल्पना गरेका छन्, हाइजेनिक फुडको कल्पना गरेका छन्, जसले सुत्नता कल्पना गरेका छन्, फ्रीले हिँड्न पाउने। हेर्नुहोस् त, जतासुकै स्क्वालर, जतासुकै हामी स्क्वालर भनेको चाहिँ पोभर्टीको इन्डिकेटर हो। यो धुलो धुवाँ भनेको पोभर्टीको इन्डिकेटर हो। नेपाल वान अफ द पुअरेस्ट कन्ट्री इन द वर्ल्ड कसले पार्यो? यो 30 वर्षमा गर्न सक्ने म भन्छु हामीले भने जस्तो, मैले भनेको जस्तो जनताले हेर्नुहोस्, निर्वाचन भनेको चाहिँ नीतिको एक्सेप्टेन्स हो। लालमोहर लाग्ने व्यक्ति होइन, नीतिलाई हो। मेरो नीतिलाई पिपुलले मन पराइदिनु भयो, मेरो पोलिसी ठिक छ, यो पोलिसीले देश अगाडि बढ्न सक्छ भन्ने लाग्छ भने यो पोलिसीले चाहिँ देश विकास हुन, नेपाल विकास हुन धेरै समय लाग्दैन। त्यसो भए तपाईँ अब काठमाडौँ क्षेत्रमा 5 वटा उम्मेदवारी घोषणा गर्दै गर्दा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एउटा हाई लेभलको नेता, त्यो ओइटी नेतासँग प्रतिस्पर्धा गरेर जित्न सक्नु होला? होइन, मेरोभन्दा उहाँको वेट धेरै छ, हाइट पनि धेरै छ, तर मसँग उहाँले सिद्धान्तमा कहीँ पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्न। ठगहरूले मसँग सिद्धान्तमा प्रतिस्पर्धा गर्न सक्दैनन्। अपराध कर्म गरेर आएका, म किताब लेखेर आएको छु, किताब लेखेर आएको छु, म सिद्धान्त लेखेर आएको छु, मान्छे मारेर होइन, अपराध कर्म गरेर आएको होइन। त्यसैले मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, मलाई यो प्रिन्सिपल म्यान हो, यो सिद्धान्तनिष्ठ मान्छे हो भनेर मलाई मत दिनु हुनेलाई म रेस्पेक्ट गर्छु र म हेटलाई प्रायोरिटी दिन्न, म रेस्पेक्ट गर्छु। उहाँलाई पनि रेस्पेक्ट गर्छु। तपाईलाई त्यो आत्मविश्वास पनि छ? एकदमै। म फुल कन्फिडेन्ट छु कि नेपाल असाध्यै पीडित देश भयो। नेपाली जनता अत्यन्तै पीडित छन्। हरेक बच्चो 18 वर्ष 20 वर्षको बच्चो प्रत्येक घरबाट बाहिर गएको छ। आमासँग छैन ऊ, बासँग छैन ऊ, उसको परिवारसँग ऊ छैन। त्यसैले र त्यहाँबाट आएको उसले जुन रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्सको म चाहिँ ह्यान्डफुल मानिस, नेता, ब्युरोक्रेसीका केही मान्छे, लिडर, पोलिटिसियन, उनीहरूले खाइदिन्छन्। त्यसैले मेरो विचारमा यो सिद्धान्तले एउटा फ्रिडम दिन्छ र सबैलाई एउटा रमाइलो हाँस्ने स्थिति तयार गर्न सक्छ जस्तो मलाई लाग्छ। हस्, अगाडि बढ्नुहोस्। यहाँलाई शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। हिमालजी, तपाईँले मलाई यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो टेलिभिजनप्रति म अत्यन्तै कृतज्ञ छु। धन्यवाद, नमस्कार। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। उहाँ एउटा बौद्धिक लेभलको नेता हुनुहुन्छ र उहाँ एउटा पुँजीवादको राम्रो जानकार पनि हुनुहुन्थ्यो। उहाँसँग आज हामीले देशको समसामयिक विषयवस्तुमा निकै गहन छलफल, बहस अनि परामर्श पनि गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।